ओके, वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँहरूलाई एउटा निबन्धको बारेमा केही भन्न गइरहेको छु। त्यसलाई अङ्ग्रेजीमा पनि र नेपालीमा पनि त्यो निबन्धलाई म भन्न गइरहेको छु। र यो निबन्ध चाहिँ यो प्रश्न चाहिँ बिबिएस अथवा बिबिए अथवा बिए फर्स्ट इयर अथवा बिएसडब्ल्यूमा चाहिँ यो प्रश्न सोध्न सक्छ। र यो प्रश्नको उत्तरको लागि मैले एउटा यहाँनिर आई वान्ट सच अ हस्ब्यान्ड भन्ने विषयमा निबन्ध लेखेको छु। त्यो निबन्धको बारेमा म यहाँ भन्न गइरहेको छु। यसलाई म अङ्ग्रेजीमा पनि भन्नेछु र नेपालीमा पनि भन्नेछु। र यो मलाई जहाँसम्म लाग्छ यो निबन्ध रोचक छ, तपाईँहरूले धेरै गरेर सुनिदिनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। त निबन्धको शीर्षक छ आई वान्ट सच अ हस्ब्यान्ड। मलाई यस्तो श्रीमान अथवा लोग्ने चाहिएको छ कि भनेर भन्दछ यसले। अब मैले यो एसेलाई अगाडि र पछाडि अर्थात् चाहिँ सुरु र लास्टमा चाहिँ कन्भर्सेसनको एउटा चाहिँ स्टाइल कन्भर्सेसनको स्टाइल मैले यहाँनिर राखेको छु। कन्भर्सेसनले यसलाई चाहिँ इन्भेलप गरेको छु। खामको काम, खामभित्र चिठी हुन्छ, चिठी बाहिर के हुन्छ, खाम हुन्छ। त्यो बाहिरको खामको काम मैले यहाँ कन्भर्सेसनलाई दिएको छु। यसरी यो स्टाइलमा मैले चाहिँ के गरेको छु भन्दाखेरि यहाँनिर निबन्ध लेखेको छु। र यो निबन्धको के हो त स्टाइल हो। अब सुरुमा निबन्धमा इन्ट्रोडक्सन हुनुपर्छ भनेर भनिन्छ। त इन्ट्रोडक्सन हुनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड चाहिँ के हो त भन्दाखेरि रुल्स हो। तर चाहिँ लिट्रेचरमा चाहिँ के हुन्छ भन्दाखेरि त त्यो स्ट्यान्डर्ड रुल्सलाई डेभिएसन हुन्छ, अर्थात् चाहिँ त्यसलाई चाहिँ ब्रेकिङ हुन्छ। र एउटा मात्रै इन्ट्रोडक्सन नभएर 2-3टा इन्ट्रोडक्सन हुन्छ। र अनि त्यसपछि स्ट्यान्डर्ड रुल्समा चाहिँ नेरेटिभ एसे यो प्रकारको हुन्छ, त्यसमा यस्तो गर्नुपर्छ भन्ने हुन्छ। तर के हुन्छ लेख्दै जाँदा के अरे लिट्रेचरमा के हुन्छ त्यो एसेको प्याटर्नहरू पनि बदलिन्छ, मिक्सिङ हुन्छ, अर्थात् बदलिन्छ मतलब मिक्सिङ हुन्छ। त्यसैले त्यो यस्तै हुनुपर्छ भन्ने छैन, त्यो एउटा स्ट्यान्डर्ड रुल्स एन्ड नर्म्स मात्रै हो त्यो है। म यसै सुरु गर्न लागिरहेको छु। आई डिड ब्रेकअप सी सेड। उनले भनिन् मैले सम्बन्ध तोडेँ नि श्रीमानसँग। आइ एम सर्चिङ फर अ हस्ब्यान्ड। म अब एउटा श्रीमान, एउटा लोग्ने खोजिरहेको छु। विल यु हेल्प मी? तिमीले मलाई मद्दत गर्छौ? Haven't you seen someone suitable for me, मिना? तिमीले मलाई मेरो लागि राम्रो एउटा हस्ब्यान्ड देखेको छौ त? यहाँनिर म लेखक चाहिँ मिना भएर लेखेको छु मैले। म मिना हुँ यहाँनिर। म यहाँनिर बद्री सर होइन, म मिना हुँ। त्यसले यहाँ मलाई मिना भनेर सम्बोधन गरेको छ यो बसन्तीले। अनि मैले भन्छु यहाँनिर म मिना, त्यसले मैले भन्दैछु बसन्तीले मलाई बिहानै फोन गरेकी थिए। बसन्ती टेलिफोन मी अर्ली इन द मर्निङ। आई ह्याड नो वर्ड्स एट अल। तर मसँग कुनै शब्द थिएन उसको लागि। आई नो इट वाज नट सी हु डिड ब्रेक अफ द रिलेसन, इट वाज हर हस्ब्यान्ड। मलाई के कुरो थाहा थियो भन्दाखेरि त यो रिलेसन वास्तवमा यो सम्बन्ध चाहिँ उसले तोडेको होइन, उसको हस्ब्यान्डले चाहिँ तोडेको हो, किनकि ऊ त्यस्तै थिएर तोडेको हो। When he was about for earning, she started to mess up with a man. जब चाहिँ उसको श्रीमान चाहिँ बाहिर विदेश कमाउन जानुभएको थियो, त्यो बेलामा चाहिँ उसले के गरी भन्दाखेरि मान्छेहरूसँग चाहिँ सम्बन्ध गाँच्न थाली। यसलाई म फेरि एकचोटि भन्छु। When he was abroad for earning, जब उसको श्रीमान चाहिँ बाहिर कमाउन गएको थियो, सी स्टार्टेड टु मेस अप विथ अ म्यान। यो मेसअप भनेको चाहिँ लठारिनु भन्ने अर्थ लाग्छ नेपालीमा। चाहिँ ऊ के गर्न थाली भन्दाखेरि एउटा मान्छेसँग लठारिन थाली। आफ्टर 2 years, 2 वर्षपछि हर हस्बेन्ड अराइभ, 2 वर्षपछि उसको श्रीमान आयो। बट द नेस्टी वुमन केप्ट अन ह्याभिङ रिलेसन विथ द म्यान। तर त्यो बेकारकी महिला, नास्टी, काम नलाग्ने त्यो महिलाले के गरी, अर्थात् महिला भनेको मतलब यहाँनिर को हो त भन्दाखेरि बसन्तीले के गरी त त्यो मान्छेसँग रिलेसन गाँसिरही श्रीमान आइसकेपछि पनि। हाउ डिस्गस्टिङ, कस्तो लाज मर्दो, घिन लाग्दो। एन्ड नाउ सी इज सर्चिङ फर अ गुड हस्ब्यान्ड। र अहिले फेरि अब नयाँ हस्ब्यान्ड चाहियो अरे उसलाई, राम्रो श्रीमान चाहियो अरे। त्यसको श्रीमान राम्रो थिएन र। अनि मैले भने आई टु वुड लाइक टु ह्याभ अ हस्ब्यान्ड। मैले पनि भने मेरो मनमा भने मैले लेख्दैछु म त को हो त, म त मिना हुँ। त्यसले म लेख्दैछु मलाई पनि एउटा श्रीमान चाहिएको छ। वाइ डु आई वान्ट अ हस्ब्यान्ड? मलाई किन एउटा श्रीमान चाहिएको छ हो। अब यहाँनिर मैले यसलाई अन्डरलाइन गरेको छु र यसलाई कलरको लेटरमा लेखेको छु, अलिक ब्रिन्जल कलरमा लेखेको छ। यो के हो त थेसिस स्टेटमेन्ट हो।
यसले चाहिँ यो मलाई श्रीमान किन चाहिन्छ त भनेर यहाँनिर मुख्य स्टेटमेन्ट हो, जसले अब योभन्दा पछाडिको आउने प्याराग्राफहरूलाई, बढी प्याराग्राफलाई के गर्छ भन्दाखेरि मलाई हस्बेन्ड किन चाहिएको छ भन्ने कुरो प्रुभ गर्छ, जस्टिफाई गर्छ। अब हेरौँ, I would like to get the man who is rich, attractive and has a permanent job. मलाई एउटा यस्तो लोग्ने मान्छे चाहिएको छ जो धनी होस्, आकर्षक होस् र उसको थाई जागिर पनि होस्। I want a husband who will take all the responsibilities and give me tremendous love and freedom. मलाई यस्तो खालको श्रीमान चाहिएको छ जसले सबै उत्तरदायित्वहरू वहन गरोस् र मलाई ट्रेमेन्डस लभ, धेरैभन्दा धेरै माया दियोस् र स्वतन्त्रता दियोस्। यो जुन मैले अहिले पढ्दै गरेको छु, यो लाइनलाई अन्डरलाइन गरेको छु। यो अन्डरलाइन गरेको लाइन पहिले पनि आउन सक्छ, प्राय गरी पहिलो प्याराग्राफमा, प्याराग्राफको पहिलो सेन्टेन्समा, यहाँनिर दोस्रोमा आएको छ। यो नै यहाँको के हो त, बडी प्याराग्राफको मुख्य सेन्टेन्स हो, जसले के गरेको छ त मलाई किन श्रीमान चाहिएको छ भन्ने जुन थेसिस स्टेटमेन्ट, वाइ डु आई वान्ट हस्बेन्ड, त्यसलाई के गरेको छ त भन्दाखेरि प्रुभ गर्ने काम गरेको छ। अब यो सेन्टेन्स जुन आई वान्ट अ हस्बेन्ड हु विल टेक अल द रेस्पोन्सिबिलिटिज एन्ड गिभ मी ट्रेमेन्डस लभ एन्ड फ्रिडम भन्ने छ, त्यो यो प्याराग्राफको चाहिँ मुख्य सेन्टेन्स हो। त्यसलाई सपोर्ट गर्न अरू सेन्टेन्सहरू यहाँ आइरहेका छन्। आई वान्ट अ हस्बेन्ड हु टेक्स मी टु ट्राभल एन्ड टुर्स, मलाई एउटा हस्बेन्ड चाहिएको छ। आई वान्ट अ हस्बेन्ड हु टेक्स मी टु ट्राभल एन्ड टुर्स, मलाई एउटा यस्तो हस्बेन्ड चाहिएको छ, श्रीमान चाहिएको छ, लोग्ने चाहिएको छ जसले मलाई चाहिँ घुमाउन लगोस्। आई वान्ट अ हस्बेन्ड हु विल बाई मी इयरिङ्स, नेकलेस, गोल्डन ब्याङ्गल्स एन्ड जापानिज सारीज एन्ड टेक मी टु पार्टिज। त मलाई एउटा यस्तो लोग्ने अथवा श्रीमान चाहिएको छ जसले मलाई चाहिँ कानमा लाउने झुम्का किनिदियोस्, घाँटीमा लाउने नेकलेस किनिदियोस्, गोल्डन ब्याङ्गल्स, सुनका चाहिँ चुराहरू किनिदियोस् र जापानिज साडी किनिदियोस् र उसले मलाई पार्टीमा लगोस्। मलाई त्यस्तो हस्बेन्ड चाहिएको छ। र यो कुराहरूले के गरिरहेछ त, त्यस्तो हस्बेन्ड चाहिएको कुरा सपोर्ट गरिरहेछ त्यो सेन्टेन्सलाई। यो प्याराग्राफको मेन सेन्टेन्स आई वान्ट अ हस्बेन्ड हु विल टेक अल द रेस्पोन्सिबिलिटिज एन्ड गिभ मी ट्रेमेन्डस लभ एन्ड फ्रिडमलाई के गरेको छ, सपोर्ट गरेको छ। अनि यो सेन्टेन्सले फेरि कसलाई सपोर्ट गर्छ भन्दा थेसिस स्टेटमेन्ट, वाइ डु आई वान्ट हस्बेन्ड भन्ने थेसिस स्टेटमेन्टलाई के गरेको छ, जस्टिफाई गर्ने गरेको छ, काम गरेको छ, प्रुभ गर्ने काम गरेको छ। नेक्स्ट, I want an ideal husband who is cheerful all the time and hovers around me like a bee in a flowers. त यो मुख्य सेन्टेन्स हो यहाँनिर यो प्याराग्राफको। अब यसलाई यो कसको आधारमा लेखेको, यो थेसिस स्टेटमेन्टको आधारमा थेसिस स्टेटमेन्टलाई जस्टिफाई गर्नको लागि यो स्टेटमेन्ट लेखिएको र यो स्टेटमेन्टलाई प्रुभ गर्न अब यहाँ भएका तलका सेन्टेन्सहरूले यो स्टेटमेन्टलाई प्रुभ गर्छ। के हो यो स्टेटमेन्ट मतलब, आई वान्ट एन आइडियल हस्बेन्ड, मलाई एउटा आदर्श लोग्ने चाहिएको छ। वी चियरफुल, ऊ जहिले पनि के हुन्छ त हँसिलो हुन्छ। अल द टाइम एन्ड होभर्स अराउन्ड मी, अनि मेरो वरिपरि घुमिराख्छ, जसरी चाहिँ माउरी चाहिँ फुलहरूको वरिपरि घुमिराख्छ, झुमिराख्छ, त्यसै गरी मेरो श्रीमान मेरो वरिपरि झुमिराखोस् र ऊ चियरफुल भइराखोस्। त्यस्तो आइडियल हस्बेन्ड मलाई चाहिएको छ, त्यस्तो आदर्श श्रीमान मलाई चाहिएको छ। आई वान्ट अ हस्बेन्ड हु विल नेभर से नो वेन आई रिक्वेस्ट हिम टु गो टु सी अ मुभी, मलाई एउटा त्यस्तो लोग्ने चाहिएको छ जसले मैले चाहिँ मुभी हेर्न जाउँ न भनेर भन्दाखेरि नाइ नभनोस्। आई वान्ट अ हस्बेन्ड हु नेभर गोज अ नाइट आउट, मलाई यस्तो श्रीमान चाहिएको छ जो कहिले पनि राति बाहिर नजाओस्, मलाई छोडेर कतै बाहिर नजाओस्। कम्स होम स्ट्रेट फरवर्ड, मेरो घरमा सिधी घरमा आओस्। एन्ड टक्स एन्ड वाचेस माई मुभ इन द किचन, गफ गरोस् र मैले किचनमा काम गरिरहँदाखेरि मेरा मुभमेन्टहरू, मेरा चालहरू मलाई हेरिराखोस्। मलाई त्यस्तो श्रीमान चाहिएको छ। आई वान्ट अ हस्बेन्ड हु नेभर स्टिल्स हिज आइज टु यङ विमेन, मलाई यस्तो एउटा श्रीमान चाहिएको छ, लोग्ने चाहिएको छ जसले तरुणी केटीहरूका आँखा नहेरोस्, तिनीहरूको मन नचोरोस्। नेभर स्माइल्स ब्याक टु देम, तिनीहरूलाई हेरेर फेरि नमुस्कुराओस्, नमस्कार लडाओस्। नेभर थिङ्क्स टु गिभ अ स्पेस फर देम, उनीहरूलाई कहिले पनि सानो ठाउँ पनि नदियोस्, सानो मन पनि नदियोस्।
हाउएभर आई मे टक टु माई ओल्ड फ्रेन्ड्स, तर म त मेरा पुराना साथीहरू छन् नि, उनीहरूसँग म चाहिँ कुरा गर्न पाऊँ, मैले कुरा गर्न सकौँ मैले। एन्ड दे कुड बी मेल्स टु, र केही मेरा मेल साथीहरू पनि त छन् नि, केटा साथीहरू पनि त छन् नि, तिनीहरूसँग चाहिँ मैले कुरा गर्न पाऊँ। बट माई हस्ब्यान्ड, तर मेरो श्रीमान, आई होप, मलाई जहाँसम्म आशा छ, नेभर आस्क्स मी एन्ड बिकम्स इन्भियस टु सी माई मोबाइल फोन्स, र मेरो श्रीमानले कहिले पनि मलाई नसोधोस् को हुन् ती साथीहरू भनेर, र मलाई कहिले पनि ईर्ष्या नगरोस् उसले, र मेरो मोबाइल फोन हेर्न नमागोस्। He will help me in my house. He will help me in my household work and never disturb me while I am enjoying on Facebook chat. फेसबुकमा च्याट गरिरहेर इन्जोइङ गरिरहँदाखेरि मलाई उसले कहिले पनि डिस्टर्ब नगरोस्, बरु घरको कामहरू गरिदियोस्। मैले फेसबुकमा च्याट गरिरहेको बेलामा घरका कार्यहरू गर्न सघाइदियोस्। एन्ड नेभर डिस्टर्ब मी वाइल आई एम इन्जोइङ अन फेसबुक च्याट। आई वान्ट अ हस्ब्यान्ड हु नेभर बिलिभ्स हिज प्यारेन्ट्स कम्प्लेन्स अलोन। मलाई त्यस्तो खालको एउटा हस्ब्यान्ड चाहिएको छ जसले चाहिँ प्यारेन्ट्सको मात्रै कम्प्लेन नसुनोस्, मेरो पनि कम्प्लेन सुनोस्, मलाई पनि बुझोस्, मेरो कुरा पनि सुनोस्, र उसका बाआमाका मात्रै कुरा नसुनोस्। आई वान्ट अ हस्ब्यान्ड हु नेभर स्मोक्स, ड्रिङ्क्स एन्ड गोज अवे विथ हिज फ्रेन्ड्स। मलाई एउटा यस्तो श्रीमान चाहिएको छ जसले स्मोक नगरोस्, धुम्रपान नगरोस्, रक्सी नखाओस्, र अनि साथीहरूसँग घुम्न बाहिरतिर नजाओस्। इभन इफ ही ड्रिङ्क्स, मानिलिउँ उसले खाएछ नै, रक्सी खाएछ नै भने पनि, ही विल ड्रिङ्क अन लेट फ्राइडे नाइट्स विथ मी। उसले शुक्रबार राति मसँगै बसेर पिउनेछ। बट आई वन्ट लेट हिम ड्रिङ्क मोर, तर म उसलाई धेरै पिउन चाहिँ दिन्न नि। आई वान्ट अ हस्ब्यान्ड हु अन्डरस्ट्यान्ड्स मी वेल। मलाई त्यस्तो खालको श्रीमान चाहिएको छ जसले मेरो कुरा बुझोस्, लभ्स मी, मलाई माया गरोस् अलट, लभ्स मी अलट, एन्ड केयर्स मी एन्ड माई चिल्ड्रेन, र मलाई र मेरो छोराछोरीलाई उसले माया गरोस्। फर सच अ हस्ब्यान्ड आई विल ह्याप्पिली डाई इन हिज ल्याप। त्यस्तो हस्ब्यान्ड भयो भने, श्रीमान भयो भने त म त उसको काखैमा मर्दिन सक्छु, खुसी भएर जिउन सक्छु। हेलो मिना। अब यति बेरसम्म मैले के गरेको हो त, मैले सोचेको हो, यो म मिना हो, मैले सोचेको हो, र बसन्तीले फेरि फोन गर्छे, अर्थात् त्यही फोन निकै बेरसम्म नभएपछि उसले फोन गर्छे। यति बेरसम्म मैले सोचेको कुरा यो लेखेको हो। मिनेटमै, 1 मिनेटमै एउटा महाकाव्य सोध्न सकिन्छ, 1 मिनेटमै एउटै उपन्यास सोध्न सकिन्छ, 1 मिनेटमै एउटा सम्पूर्ण जिन्दगी कसैको बारेमा बिताएको सोच्न सकिन्छ। त्यस्तै यहाँनिर 1 मिनेटमै धेरै कुरा सोचिसकियो, र यो सोचेको बेलामा केही बोलिएन। त्यस कारणले गर्दाखेरि मिनाको प्रश्नको जवाफ नआएपछि, सरी, बसन्तीको प्रश्नको जवाफ नआएपछि म मिनालाई, उसले फेरि भन्छ, हेलो मिना। सी स्पोक अ लिटल लाउडर। उसले अलि ठुलो स्वर गरेर सोधी, आर यु हियरिङ मी? तिमीले सुनिरहेको त छौ? तिमी किन नबोलेकी? वाइ आरन्ट यु टकिङ टु मी? तिमी किन मसँग नबोलेकी? व्हाट्स रङ? के भयो? सी डाउटेड। उसले शङ्का माने। म बसन्ती बाहिर यहाँ बोलाएछ। आई सेड, मैले भने, फेरि मैले यहाँ गल्ती गरेँ, म बसन्ती होइन, म मिना। आई सेड, मैले भने, आई वान्ट अ हस्ब्यान्ड जस्ट लाइक योर एक्स हस्ब्यान्ड। मलाई पनि एउटा श्रीमान चाहिएको छ, तिम्रो पहिलाको श्रीमान जस्तै। त्यसो भने ऊ झस्की, मतलब को झस्की? बसन्ती झस्की। अनि उसले के भने, यो निबन्ध सिद्धेको छ। यो निबन्ध कस्तो लाग्यो तपाईँहरूले यसको प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दै अहिलेलाई यो निबन्ध यहीँ सिद्धेको जानकारी गराउँछु। ओके, थ्याङ्क यू। Preview.